पकड काकी अनि दाजु म त नबस्नु कान्छाको छोरा साइनाको चुला निम्तो बिहे नि पैसा साथी ते ओ माइजू मासतिर त्यति चाहिँ भन्दैन दिउँसोको शिकार हो खाना दोकान छ नि तपाईले अब जे भन्नु त्यही यसरी हाले पाहाड पछि चाहिँ के म काहीँ चिन्दिनँ नि त म सकिस माथि झर्दा कासे भुट कासे खा जानु इसौठालमा इसौठाला नुन हौ आमा कुरा नुन पैसा थाला ल अब सब परै माथि नुन छ अझै त पर्दैन किरा कि के भन्छ खामन कल हुन्छ मेची तपाईहरु छोडेर दिनु न दिनु कार बसाल्नु पर्छ अब लिम्बूको विधिबाट चाहिँ के रहेछ भन्दा अब तपाईँको त के राईको हङकङ भने जङ्गली अब अम्लिसोको कुचो त एउटा हो तर अनि मामा संस्कार अब म त भान्जी भन्नुभयो त चल्छ मामा नै भने तपाईँको आफन्त मान्छे अब यहाँ हुनु म पर जुन चाहिँ कार्यसँग र उहाँसँग मसल्ला के हुन्छ र हैन सुन त हो अहिले फुक्ने कसरी फेरि फुक्ने तिम्रो त मान्छे कति भाइ तपाईँको मेरो दुईटा विदेशतिर छ मकै छर्छन् भनेर खान्छ नमारी छु कुनै त बाचा रोज भन्नु भयो नि अब चाहिँ मात्रै रहनु गीत त सँग पनि उहिले गाएको मान्छे राई राओस् माया राई राओस् माया सधैँ राई राओस् माया के आयो आयो निशा थियो समय खतर छैन भन्छु रहरे पारसारी होइ उँधो न रहरले पारसारी होइ उँधो न रहिरहोस् माया साइलाको सधैँ नि होइ रहिरहोस् माया
म छर्दा हुन्छ म छर्दा होला दिदी सबैले खाने होला के आदि ए चिकु खान्छ ने तपाईँ कराई धुले तपाईँ लेखेको थियो तपाईँ लेखिरहेको थियो के हो एकपल्ट दिनमा कति वाले रहेछ एकपल्ट झुला बिज जस्तो छ सिकाउले लेखेँ कसले लेखेको कसरी के यताबाट कसले पनि मासु मौसीलाई के भन्छ बरस त खोइ के कुछ नि भोलि यस्तो गर्नु पर्छ ल खोज्नु चाहिँ मेरो छोराले लसुन म त अर्कोमा 12 मसला 1 लसुन सबै पिस्दै गरेछु ले तल पिसेर चाहिँ खिच न नै 300 रुपियाँ पर्छ धरानमा धरान जाँदाखेरि त्यो ल्याइ माग्नु नि के यस्तो मासु माउँछ न त कसरी किनेको म कसरी गर्छ म घर किन गर्नु पर्यो किन सोध्नु पर्यो बुझेर के खाना गु कति खान्छ यसको अहिले म के मन्दिर बसेको नि तर 4 बजे दिएको चारो सबै गइदिन्छु ओके मेरो छोरा दिदा शान्ति दिदी यता त्यो हाल्ने बाटो दिदा क्या यति चाहिँ त्यस्तो पारा अझ किचनमा भात आएर त म एक जग्गा भात त पिउनु सक्दिनँ ल करेला हौ दिउँसाले खाले छ बस कसो गर्नु करेला भने करेला सबै ठिकहाल्छ खाले छ आएको छैन त्यस्तो प्याज हो त्यो बाली काटेको होला मेरो मन नपुग्नु बोल्नु खरेर अहिले गर्छ जाउँ भनेको त चहा ल्याएर चहा लाउँछु दुध दिएर हाल्छु त्यस्तो हुँदैन खाइछु छैन म त हाले आफ्नो डर लाग्छ अरू कलाई भुल्नु पऱ्यो अलि राम्रो खोज्छु अजान्तीको मम्मी यो त चार्जर खोज्यो अहिले भर्खर चारो दिएर हामी हिँडेको तपाईँमा 11 बजीदेखि त्यो चाहिँ अस्ति हातले गर्नु लाग्यो त्यो चाहिँ अस्ति हट्दैछ म घराइदिनु होइन कसको बाहिर त तल थर्का छु अन्त नखाने घरमा खो लगाएको छ अब हिजो नै भन्दा तिमीले पनि ल्याउँछ होला पैसा पनको बुढीले भन्थ्यो भने त्यत्रो सुँगुर भन्दैछ म त सुँगुर भात खायो भने त म त त्यही सुँगुर राखी खा म त खाँदिनँ पनि म पाल्दिनँ पनि मलाई पनि पकाउनु पर्ने म खाने छ पनि अरे पुग्छौ 4 जना हातले सुँगुरलाई दिँदा दिँदा भइदिएको सुँगुरले पहिले यसरी खानु पाइन्थ्यो म मैले त्यो खनेर खा गरेर गर्नुपर्छ हौ भोलि खानु साला हो मैले थाहा भएको मान्छे हो यस्तो बोल्छ त्यो दाना त पिस्नु मात्रै पर्छ नि पिस्नु पर्यो भनेर राख्नु बाउस नबोल कि
बाहिर कति खान्छ अर्को भातको चामल बनाएको कि लाग्छ नुन हाल्यो जेमा सास लाग्दैन को जिब्रो मरिहाल्नु ल लाग्यो हुँदैन ल लाग्दैन खोर्सानी आम्मामा मोमो खोर्सानी त कटो काटेको अलि खै भात तर मैले चिनीमा तातो भात खान्छ